त्यसै गरी एकदमै बाध्यात्मक स्थितिमा पनि रबरको गोली प्रयोग गर्न सकिन्छ होला तर यो चाहिँ यो यो चाहिँ यो कारतुस यो चाहिँ मेटल मेटल चाहिँ चाहिँ गोली प्रहार गर्न पाइदैन क्राउडमा यो चाहिँ के छ नि नेपालको प्रहरीले के विदेशी नागरिकहरू विदेशी सेनासँग लडाइँ लड्दैछ के विदेशी सेनासँग चाहिँ युद्ध हुन गइरहेको छ यसमा जो गोली चलाएका छन् जसले कुटेर मारेको छन् उनीहरू र जसले आदेश जारी गरेको छ कमान्ड रेस्पोन्सिबिलिटी अन्तर्गत र त्यसमा चाहिँ पोलिटिकल कमान्ड पनि पर्छ गृहमन्त्री पनि पर्छ कि तपाईँले एउटा निहत्ता नागरिकलाई त्यो भिड नियन्त्रण गर्न क्राउड कन्ट्रोल गर्नलाई तपाईँले चाहिँ लेथल विपन अर्थात् चाहिँ के भने यो जाने जाने किसिमको चाहिँ विपन प्रयोग गर्न पाइँदैन राइफलको प्रयोग गर्न पाइँदैन पिस्तोलको प्रयोग गर्न पाइँदैन यदि सरकारले ड्याङ ड्याङ गोली ठोकेर कुटेर आफ्ना नागरिकहरूको हत्या गर्छ एकजनालाई त कुटेर मारिएको छ त्यसरी कुटेर मार्न पाइन्छ एउटा नागरिकलाई एउटा युवालाई एउटा बेरोजगारी युवकलाई एउटा निहत्ता नागरिकलाई हामी एउटा लोकतान्त्रिक राज्यमा छौँ लोकतान्त्रिक समाजमा छौँ हाम्रो राज्य भनेको पुलिस स्टेट होइन प्रहरी राज्य होइन डेमोक्रेटिक स्टेट भनेको विधिको शासनद्वारा त्यो सञ्चालित हुन्छ सरकारको काममा पारदर्शिता हुनुपर्छ राज्यको फर्स्ट एन्ड फर्मोस्ट ड्युटी नै के हो भने नागरिकका अधिकारहरूको चाहिँ सुनिश्चितता गर्नु त्यसको प्रत्याभूति गर्नु हो त्यसलाई चाहिँ खोज्नु होइन र नेपालको संविधानले हरेक नागरिकलाई जीवनको अधिकार प्रत्याभूत गरेको छ त्यति मात्र होइन मृत्युदण्ड हुने गरी कुनै कानुन बनाउन पाइँदैन भनेर विधायिकामाथि पनि नियन्त्रण स्थापित गरेको छ मृत्युदण्ड चाहिँ विधायिकाले दिन सक्दैन विधायिकाले त्यस्तो कानुन बनाउन सक्दैन तर त्यसको के अर्थ भयो यदि सरकारले ड्याङ ड्याङ गोली ठोकेर कुटेर आफ्ना नागरिकहरूको हत्या गर्छ यो अनएक्सेप्टेबल यो एउटा लोकतान्त्रिक समाजमा यो पूर्ण रूपमा यो अस्वीकार्य छ हामी यस्तो बर्बरतालाई सहन सक्दैनौँ यत्रो अत्याचारलाई हामी सहन सक्दैनौँ नागरिकहरूमाथि त्यसमा पनि हिजोको घटना यदि तपाईँहरूले हेर्नुभयो भने एकजनालाई त कुटेर मारिएको छ त्यसरी कुटेर मार्न पाइन्छ एउटा नागरिकलाई एउटा युवालाई एउटा बेरोजगारी युवकलाई एउटा निहत्ता नागरिकलाई पहिलो कुरा निहत्ता नागरिकमाथि त्यसमा गोली पनि प्रहार गरिएको छ कुटेर पनि मारिएको छ त्यो गर्न पाइन्छ त्यो इजाजत चाहिँ संविधानले दिन्छ कानुनले दिन्छ त्यस कारण के हो भने यो खास गरेर सेक्युरिटी फोर्समा जुन अन्तर्राष्ट्रिय कानुन लागू हुन्छ त्यसको एउटा सिद्धान्त छ त्यो सिद्धान्त के हो भने कमान्ड रेस्पोन्सिबिलिटी कमान्ड रेस्पोन्सिबिलिटी भनेको के हो भने प्रहरी दाजुभाइहरूले पनि सेनाका दाजुभाइहरूले पनि यदि उनको सुपरियरले उनीभन्दा माथिल्लो ओहदाको व्यक्तिले यदि कुनै गैर कानुनी आदेश जारी गरेको छ भने त्यो कानुन सम्मत आदेश जारी गरेको छ भने त्यो कानुन सम्मत अधिकार त्यो आदेशलाई मात्रै मान्य बाध्य छन् यदि माथिल्लो उनको सुपरियरले यदि कुनै गैर कानुनी अनलफुल अर्डर गरेको छ भने त्यस्तो आदेश चाहिँ मान्नलाई बाध्य छैन त्यो भनेको कमान्ड रेस्पोन्सिबिलिटीको सिद्धान्तमा यो सेक्युरिटी फोर्स सञ्चालित हुन्छ त्यसकारण यो घटनामा अघि पनि मित्रहरूले भन्नुभयो यसमा जो गोली चलाएका छन् जसले कुटेर मारेको छन् उनीहरू र जसले आदेश जारी गरेको छ कमान्ड रेस्पोन्सिबिलिटी अन्तर्गत र त्यसमा चाहिँ पोलिटिकल कमान्ड पनि पर्छ गृहमन्त्री पनि पर्छ प्रमुख जिल्लाधिकारी पनि पर्छ र त्यसको त्यसको चेन अफ कमान्डमा रहेका जोसुकै हुन् ती सबै छानबिनको दायरामा कानुनको दायरामा चाहिँ आउनै पर्छ यो चाहिँ के हो भने पावरको चाहिँ मिसयुज गर्न पाइँदैन लोकतन्त्र भनेकै के हो भने पावरको चाहिँ फेयर एक्सर्साइज अफ पावर पावरको चाहिँ नागरिकहरूको अधिकार र स्वतन्त्रतालाई बढावा दिनलाई मात्रै शक्तिको प्रयोग हुनसक्छ तर शक्तिको व्यापक मिसयुज गरिएको छ यहाँ चाहिँ ती निर्दोष नागरिक थिए ती निहत्था नागरिक थिए पहिलो कुरा त के छ भने यत्रो वर्ष भइसक्यो लोकतन्त्र आएको नेपालमा जुन लेथल विपन हो जुन चाहिँ यो घातक हतियार हो अर्थात् जसबाट चाहिँ मानिसको ज्यान जान सक्छ त्यो क्राउड कन्ट्रोलको लागि त्यस्तो हतियारको प्रयोग गर्न पाइँदैन यो संसारभरिको नियम छ अन्तर्राष्ट्रिय कानुनको यो मान्यता छ कि तपाईँले एउटा निहत्था नागरिकलाई त्यो भिड नियन्त्रण गर्न क्राउड कन्ट्रोल गर्नलाई तपाईँले चाहिँ लेथल विपन अर्थात् चाहिँ के हो भने यो जाने जाने किसिमको चाहिँ विपन प्रयोग गर्न पाइँदैन राइफलको प्रयोग गर्न पाइँदैन पिस्तोलको प्रयोग गर्न पाइँदैन र 303 अब यहाँ त के छ भने सेकेन्ड वर्ल्ड वारबाट त्यो आउटडेटेड त्यस्तो चाहिँ राइफलहरूको चाहिँ प्रयोग गरिन्छ
र त्यस्तो विपणलाई चाहिँ यो क्राउड कन्ट्रोलमा प्रयोग गरिन्छ र यसका लागि चाहिँ के छ नि नेपालको राजनीतिक नेतृत्व र नेपालको चाहिँ सेक्युरिटी त्यसको चाहिँ नेतृत्व पनि जिम्मेवार छ यसको जवाबदेही त उहाँले बोक्नुपर्छ किन चाहिँ तपाईँले एउटा क्राउड कन्ट्रोलको लागि यता नागरिकको लागि तपाईँले प्रहरीलाई किन त्यस्तो चाहिँ घातक हतियार दिएर पठाउनु हो त्यो पाइन्छ क्राउड कन्ट्रोल संसारभरि पोलिसिङको एउटा प्रणाली छ क्राउड कन्ट्रोलको एउटा आफ्नै किसिमको शास्त्र छ त्यसको आफ्नै किसिमको प्रणाली छ त्यसमा के हुन्छ भने ठिक छ पानीको फोहरा फ्याँक्न सक्नुहुन्छ र हद से हद चाहिँ के हो भने आँसु ग्यास चाहिँ प्रयोग गर्न सक्नुहुन्छ त्यसै गरी एकदमै बाध्यात्मक स्थितिमा पनि रबरको गोली प्रयोग गर्न सकिन्छ होला तर यो चाहिँ यो यो चाहिँ यो कारतुस यो चाहिँ मेटल मेटल चाहिँ गोली प्रहार गर्न पाइँदैन क्राउडमा यो चाहिँ के छ भने नेपालको प्रहरीले के विदेशी नागरिकहरू विदेशी सेनासँग लडाइँ लड्दैछ के विदेशी सेनासँग चाहिँ युद्ध हुन गइरहेको छ आफ्नै नागरिकहरूको त्यो एउटा के छ भने क्राउडलाई एउटा चाहिँ म्यानेज गर्नलाई व्यवस्थापन गर्नलाई गर्दाखेरि हेर्नुहोस् अन्तर्राष्ट्रिय कानुनको दुईवटा सिद्धान्त छ शक्ति प्रयोगको बारेमा एउटा के भन्छ भने डक्ट्रिन अफ प्रोपोर्सनालिटी अर्थात् शक्तिको समानुपाती प्रयोग गर्नुपर्दछ प्रोपोर्सनेट युज अफ पावर अर्को के छ भने नेसेसिटी प्रोपोर्सनेट युज अफ पावर भनेको के हो भने जब उतापट्टि निहत्था नागरिकहरू छन् त्यो निहत्था नागरिकको विरुद्धमा चाहिँ मेटलको चाहिँ गोली चाहिँ प्रयोग गर्न पाइँदैन निहत्था नागरिकहरूको विरुद्धमा मेटलको गोली चाहिँ प्रयोग गर्न पाइँदैन बन्दुकको कुन्दाले हानेर मारिएको छ योभन्दा अर्को बर्बरता के हुनसक्छ के प्रहरीहरूलाई यही ट्रेनिङ दिन्छ कसले त्यो आदेश जारी गर्यो त्यो आदेश जारी गर्ने व्यक्ति र त्यो आदेशको कार्यान्वयन गर्ने व्यक्ति त्यो कमान्ड एन्ड कन्ट्रोल कमान्ड कन्ट्रोलको जुन चाहिँ प्रणाली छ त्यो सिद्धान्त छ त्यो अन्तर्गत कानुनको दायरामा आउनै पर्छ न्यायको दायरामा आउनै पर्छ र म सरकारले के भन्न चाहन्छु भने यसको त उच्च स्तरीय छानबिन हुनुपर्छ यहाँ त के गरिएको छ भने त्यहाँको प्रहरीकै संयोजकत्वमा चाहिँ छानबिन समिति बनाइएको छ के यो यस्तो छानबिन समिति यो त के छ भने तपाईँ आफू परीक्षामा बस्नुभयो तपाईँको आफ्नो चाहिँ काका हजुरबुवालाई तपाईँको चाहिँ बुवालाई चाहिँ त्यो परीक्षाको कपी काट्ने चाहिँ जिम्मा दिनुभयो त्यो गर्न पाइन्छ कन्फ्लिक्ट अफ इन्ट्रेस्टको इस्यु हो त्यहाँ चाहिँ के गरिएको छ जिल्ला प्रशासनको मान्छेले राखिएको जसलाई चाहिँ कानुनको दायरामा ल्याउनु पर्नेछ त्यहाँबाट चाहिँ आदेश जारी भयो कि भएन त्यो कुरा छ प्रहरीले पावरको चाहिँ मिसयुज गरेको छ तपाईँले प्रहरीकै मान्छेलाई छानबिनको लागि राख्नुभएको छ भनेपछि यो हतार हतारमा यो घटनालाई झाकछौ गर्नको लागि रियल क्रिमिनलहरूलाई बचाउनको लागि यो छानबिन समिति बनाइएको छ यो त यसको चाहिँ जुडिसियल चाहिँ इन्क्वायरी हुनुपर्छ कम्तीमा पनि फर्मर जजलाई अवकाश प्राप्त न्यायाधीशलाई चाहिँ त्यसको छानबिन समितिको संयोजक बनाइदिनुपर्छ यस्तो छानबिन समिति यो चाहिँ लिपामोती ढाकछोक गर्नको लागि बनाएको त्यस कारण यो सिरियस चाहिँ यसमा चाहिँ मेरो अब्जेक्सन छ त्यस कारण किनभने पावरको इट्स अ टोटल मिसयुज अफ पावर यो यसमा के भएको छ भने हेर्नुहोस् एउटा अर्को हाम्रो नेपालको ब्युरोक्रेसी कस्तो छ भने केही काम गर्नको लागि होइन केही काम नगर्नको लागि विशेषज्ञ छौँ ब्युरोक्रेसी नेपालको कस्तो छ भने कर्मचारी तन्त्र के छ भने रोड ब्लकरको रूपमा काम गर्छ कुनै कुरामा अडङ्गा अप्नाउनु पर्यो भने दसवटा आतो थाप्छ मार्च पुस पाँच गते नै हामीले अदालतबाट त्यसमा मैले आफै बहस गरेको थिएँ एउटा आदेश जारी गरेँ किनभने विद्यार्थीहरू जो चाहिँ परीक्षामा भाग लिन चाहन्थे इपिएस परीक्षामा भाग लिन चाहन्थे उनीहरूले अब किनभने 32,000-33,000 मान्छे यसबाट प्रभावित छ अनि त्यसमा के भयो भने अब 32,000 मान्छे त अदालतमा आउन सक्दैन त्यसमध्ये के छ भने 18 उहाँहरू आउनुभयो र अदालतले एउटा आदेश के गर्यो भने ल उहाँहरूलाई चाहिँ यो परीक्षामा सामेल गराउनु भाषा परीक्षामा चाहिँ सामेल गराउनु भनेर अदालतबाट आदेश गरायौँ हामीले त्यो आदेश लिएर उहाँहरू जब जानुभयोले भने होइन यो त तपाईँहरू जसले जसले निवेदन हालेको छ त्यसलाई मात्रै हामी गराउँछौँ र मलाई त त्यहाँबाट एकजनाले फोन पनि गर्यो कि यो यस्तो अदालतको आदेश आएको छ अनि के यो मुद्दा हाल्नेलाई मात्रै गराउने हो कि सबैलाई हो मैले त सबैलाई हो संविधानले चाहिँ यो इक्वालिटी बिफोर ल इक्वल प्रोटेक्सन अफ ल समानताको हकलाई संविधानको धारा 18 समानताको हकलाई प्रत्याभूत गरेको छ
त्यो भनेको के हो भने समान स्थितिमा भएका सबैलाई समान चाहिँ ट्रिटमेन्ट गर्नुपर्छ, इक्वल ट्रिटमेन्ट गर्नुपर्छ, समान संरक्षण प्रदान गर्नुपर्छ, इक्वालिटी बिफोर लको कुरा छ। त्यसकारण अब 18 जना होइन, यो जतिजना इच्छुक छन् फर्म भर्न चाहन्छन् परीक्षा दिन चाहन्छन् त्यो सबैलाई दिनु भनेको हो। तर हाम्रो चाहिँ कर्मचारी तन्त्र विवेक शून्य छ, कायते तन्त्र हावी छ, को एउटा एउटा कायते शब्द झिकेर कसरी चाहिँ अडङ्गा स्थापित गर्ने, कुनै काम नगर्नका लागि अदालतले दिएको आदेशलाई एउटा कपटपूर्ण तरिकाले, त्यो चाहिँ कपटपूर्ण तरिकाले त्यसलाई अस्वीकार गरियो। र जसपछि त्यसपछि के हो भने अब फेरि ती विद्यार्थीहरू आए हामीसँग, अनि अब उहाँहरू त मान्दै तयार छैन। त्यसपछि अर्को 10 हिजो 9 रिटमा सुनवाई हो, कुनैमा 12 छन् कुनैमा 14 छन्। हिजो मैले अदालतको बहसमा भने श्रीमानजी यो त हाम्रो कर्मचारीमा कायते तन्त्र हावी भयो, यो त यस्तो पनि अपव्याख्या गर्न मिल्छ, यस्तो पनि विवेक शून्य व्याख्या हुन्छ। अदालतले जब सामेल गर्नु भाषा परीक्षामा भनिसकेपछि त्यो समान स्थितिमा रहेका सबैले समान समावेश गर्नुपर्ने हो नि, तर किन यो गर्यो भन्दाखेरि अदालतले त्यसमा आदेश जारी गर्यो कि सबैलाई जो जो इच्छुक छन् सबैलाई चाहिँ फर्म भर्न दिनु, सबैलाई त्यो परीक्षामा समावेश गर्नु भनेर अदालतले बोल्यो। तर यसको लागि हिजोको घटनाका लागि यो इपिएसका कर्मचारीहरू पनि त्यसको को छ त्यसको अफिसियल्सहरू तिनीहरू पनि दे आर इक्वली रेस्पोन्सिबल, तिनीहरूलाई चाहिँ के छ भने कार्यक्षमताको पनि अभाव देखियो। मलाई फोन पनि गरेँ, मैले व्याख्या गरेँ, मैले भने संविधानले राइट टु इक्वालिटी इन्स्योर गरेको छ, समानताको हक चाहिँ बन्दोबस्त गरेको छ, प्रत्याभूत गरेको छ, त्यो भनेको मौलिक हक हो। मौलिक हकलाई चाहिँ के हो भने त्यो डेरोगेट गर्न पाइँदैन, त्यसमा न्यूनीकरण गर्न पाइँदैन। अब जस्तो भन्नुहोस् न, कुनै पत्रकारले न्यूनतम तलब पाउनुपर्छ भनेर कुनै एउटा मुद्दामा अदालतले आदेश जारी गर्यो भने त्यो के निवेदन हाल्ने पत्रकारले मात्रै त्यो लागु हुन्छ कि सबै पत्रकारले लागु हुन्छ? जस्तो कोभिडको बेला हामीले आदेश गरायौँ कि सरुवा रोगको बेलामा महामारीको बेलामा राज्यले निशुल्क उपचार गर्नुपर्छ, त्यो राज्यको दायित्व हो भन्दाखेरि त्यो निवेदन लिएर जानेको मात्रै हकमा लागु हुन्छ कि साराको हकमा लागु हुन्छ? तर उहाँहरूले चाहिँ के छ भने बुझेर पनि बुझ पचाउनु हो, विवेकशील तरिकाले अभ्याख्या गर्नु हो। उहाँहरूले त्यो सबैलाई त्यो त्यही बेला नै 5 आदेश अनुसारले सबैलाई समावेश गर्ने भनेको भयो, किनभने ती विद्यार्थीहरू त डेस्परेट छन्। एकजना जुन बिचरा मारिए, तिनको त बुवाको निधन भइसकेको थियो क्यान्सर लागेर, अब ऋण लागेको थियो 30-40 लाख 50 लाखको ऋण थियो, अब के गर्ने, कसरी बाँच्ने, राज्यले रोजगारी दिएको छैन, उनीहरू यति डेस्परेट छन् कि उनीहरूलाई विदेशी रोजगारीमा जानलाई बाध्य छन्। उनीहरू जीवनको अधिकारको लागि वास्तवमा राज्यको संविधानले रोजगारीको अधिकार चाहिँ प्रत्याभूत गरेको छ, तर आज चाहिँ यो मुलुकको 70 लाख जनसङ्ख्या चाहिँ के छ नेपाल बाहिरको रोजगारीमा छ। यो राज्यको लागि लज्जाको विषय हो, यो हाम्रो मुलुकको लागि लज्जाको विषय हो। यो कस्तो लोकतन्त्र हो, कस्तो संविधानले यत्रो प्रत्याभूत गर्दा पनि राज्यले चाहिँ रोजगारी सृजना गर्न सकेको छैन।